प्रसिद्ध नाटककार विलियम शेक्सपियरको एउटा प्रसिद्ध भनाइबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। यो संसार थिएटर हो, मानिसहरू सबै पात्रहरू हुन्, तिनीहरू प्रवेश गर्छन् र प्रस्थान गर्छन् र एक व्यक्तिले आफ्नो जीवनकालमा धेरै पात्रहरूको भूमिका निर्वाह गर्दछ। आफ्नो जीवनमा वास्तविक जीवनमा पनि हामीले समयक्रम अनुसार विभिन्न खालका पात्रहरूको भूमिका निर्वाह गर्छौँ। जस्तै बाल्यकालमा बच्चा बनेर दिदी बहिनी दाजु भाइ भाउजू आमा बुवा हजुरबुवा हजुरआमा लगायत यस्ता धेरै समयक्रम अनुसार हामीले आफूले आफूलाई विभिन्न पात्रमा प्रस्तुत गर्छौँ। तर अर्को थरी हुनुहुन्छ जसले आफ्नो जीवनकालमा आफ्नो कर्म मार्फत अथवा पर्दामा होस्, क्यामेरामा होस्, कुनै स्क्रिनमा होस्, विभिन्न खालको पात्रहरूको भूमिका निर्वाह गर्छौँ, जसलाई हेरेर हामीले आफ्नो जीवनकालमा धेरै कुराहरू सिक्न पनि पाउँछौँ, उहाँहरूलाई हामी बारम्बार हेर्न रुचाउँछौँ लगायत हामी धेरै कुराहरू छ त्यसमा। त्योभन्दा पहिला चाहिँ नमस्कार, चिया गफको यो श्रृङ्खलामा तपाईलाई स्वागत गर्न चाहन्छु। म प्रमिला कार्की उपस्थित भएकी छु र मलाई विश्वास छ अबको केही समय तपाईँ हामीसँग रहनुहुनेछ। चिया गफ एउटा यस्तो सेट हो जहाँ हामीले हरेक दिन डिफ्रेन्ट पात्रहरूसँग साक्षात्कार गर्ने अवसर पाउँछौँ। त्यसैले पनि मेरो लागि यो सेट निकै खास छ, जसलाई चाहिँ तपाईहरूले यो यात्रामा हामीलाई निकै माया गरेर पनि साथ दिइराख्नु भएको छ। आजको श्रृङ्खलामा एकजना विशेष व्यक्तित्व हुनुहुन्छ जसले स्क्रिनमा विभिन्न समयमा विभिन्न खालका क्यारेक्टरहरू प्रस्तुत गरेर हाम्रो मन मस्तिष्कमा बस्नु भएको छ। जो जतिले पनि ड्रामा हेर्नुहुन्छ, थिएटर नाटक हेर्नुहुन्छ, उहाँहरूले त उहाँलाई चिन्नुहुन्छ र उहाँले केही असाध्यै धेरैले आशा गर्नुभएका चलचित्रहरू पनि गर्नुभएको छ। त्यो चाहिँ जुन चाहिँ रिलिज हुन बाँकी छ, जसको ट्रिजरहरू सार्वजनिक भएको छ। अब उहाँ ठ्याक्कै को हुनुहुन्छ भनेर भन्नुभन्दा पहिला कार्यक्रममा सर्ट टी ब्रेक लिन्छु र उहाँलाई पनि सँगसँगै लिएर आउँछु। तपाईँ हामीसँगै रहनुहोला। अलराइट, चिया गफको आजको यो सेटमा हामीसँग लोकप्रिय रङ्गकर्मी जसले धेरै नाटकहरू गरेर हामी सबैजनाको मन मस्तिष्कमा बस्नु भएको मेरो पनि अत्यन्तै प्रिय कलाकार दिव्य देव हुनुहुन्छ। नमस्ते, तपाईँलाई चिया गफको यो श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। हजुर, थ्याङ्क यू भेरी मच। नमस्ते। र तपाईँको त्यो ओपनिङ कस्तो मिठो थियो, शेक्सपियरको अल द वर्ल्ड्स अ स्टेज भन्ने एकदमै प्रसिद्ध लाइनहरू। हजुर, कस्तो मिठो ओपनिङ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सो मच। अब तपाईँले त उहाँको ड्रामाहरू पनि गर्नुभएको छ क्यारे? हो, मैले उहाँको त्यो प्ले पनि भर्खरै एज यु लाइक इट भन्ने प्लेको बाट लिएको लाइनहरू हो त्यो चाहिँ। अनि त्यो चाहिँ हामीले 3-4 महिना अगाडि चाहिँ म चाहिँ त्यसमा खेल्न चाहिँ पाएको थिएन, तर त्यसको प्रोडक्सन टिममा चाहिँ म पनि थिएँ। त्यो हामीले रिसेन्टली गरेका थियौँ। हजुर, अब तपाईँलाई मैले चिनाउने क्रममा तपाईँलाई धेरैले दिव्य देव भनेर चिन्नुहुन्छ। हजुर, कमैलाई थाहा छ तपाईँको कास्ट के हो भनेर, होइन? तर मैले पनि त्यो मेन्सन गर्न जरुरी ठानिनँ। गर्दा पनि हुन्छ, केही छैन। ठिक छ। तपाईँलाई चाहिँ अब मैले त्यसरी चिनेको छु। तपाईँले आफैले आफ्नो फुल नाम चाहिँ कसरी भन्नुहुन्छ? दिव्यदेव पन्त भनेर भन्नुहुन्छ। ठिक छ, चिया गफमा छौँ। चिया सँगसँगै कुराकानी अगाडि बढाउँ। चिया पिउनुहुन्छ होइन? चिया एकदमै धेरै चाहिँ पिउँदिनँ म, रेगुलरली चाहिँ चिया चाहिँ पिउँदिनँ, तर कहिलेकाहीँ चाहिँ साथीभाइ भेट हुँदा गफको लागि चाहिँ चिया चाहिँ चाहिहाल्छ। अनि फेरि अहिले जाडो पनि छ होइन, चिया राम्रै हुन्छ ब्ल्याक टीसम्म। हजुर, ठिक छ। चिया गफमा आइसकेपछि त हामी यत्तिकै पठाउँदैनौँ फेरि। थ्याङ्क यू भेरी मच। ठिक छ, कस्तो चल्दैछ जिन्दगी? अब नाटक गरिराखे बानी। यो लास्ट कपाल अफ इयर्स चाहिँ कोभिडले गर्दाखेरि चाहिँ नियमित त्यो नाटकहरू मञ्चन हुन सकेन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो ड्रामा चाहिँ स्टेज चाहिँ एकदमै मिस हुन्छ। तर फर्चुनेटली अब बिस्तारै अलिकति सिचुएसन बेटर हुँदै गइराखेको चाहिँ छ जस्तो छ। अनि हामी चैत्र 15बाट चाहिँ एउटा नयाँ नाटक, नेपाली नाटक चाहिँ हाम्रो कुमार नगरकोटीले लेख्नु भएको, हामी शिल्पी थिएटरमा चाहिँ त्यसको चाहिँ तयारीमा चाहिँ छौँ। र त्यसको लागि पनि शुभकामना। भनेपछि यो बिचमा केही पाक्दैछ? पाक्दैछ, धेरै कुरा पाक्दैछ इनफ्याक्ट। हजुर, अब तपाईँले यत्रो धेरै नाटकहरू, कति 25वटा नाटकहरू हजुर अलमोस्ट पुग्यो होला। त्यो मध्येबाट तपाईँले गर्नुभएका चलचित्रहरू कतिवटा पुगे अहिलेसम्म? चलचित्रहरू मेरो चाहिँ 3टा चाहिँ
प्रदर्शन पहिला नै भइसकेको थियो धेरै पहिला अनि त्यो बाहेक चाहिँ 6वटा जति चाहिँ आउन बाँकी छ मेरो लाइन लागेर बसिरहेको छ हामीले यो कति चलचित्रहरू तपाईको पहिल्यै आउनुपर्ने पनि यो कोभिडको कारणले रोकियो हैन भनेपछि मैले तपाईले कतै कुनै एउटा आर्टिकलमा एउटा तपाईको एउटा अन्तर्वार्ता हेर्दा तपाईको रिसर्चको क्रममा हेर्दाखेरि चाहिँ कति कुर्दा अब त गाह्रो लागिसक्यो है कति लामो समयसम्म कुरेको कुरै भयो भनेर पनि भन्दै हुनुहुन्थ्यो हो त्यो कस्तो हुँदो रहेछ भन्दाखेरि अब 5-6वटा फिल्महरू गरिसकेको छ हैन अनि तर त्यो अडियन्ससम्म नपुग्दासम्म एज एन एक्टर त त्यो एउटा कस्तो प्रतिक्रिया होला दर्शकले कसरी लिनुहुन्छ होला भन्ने त्यो उत्सुकता त्यो एउटा रहिरहन्छ नि त अनि त्यसले गर्दा अब त्यो प्रदर्शनमा आउन चाहिँ के कारणले चाहिँ त्यो ढिलाइ भइरहेको छ अनि त्यो कहिलेकाहीँ चाहिँ अलिकति चाहिँ एङ्सियस चाहिँ भइन्छ तर ठिकै छ अब चाहिँ आउँछ कि यो हिसाबले तपाईलाई अब कस्तो लाग्यो जस्तो हामी त ड्रामामा तपाईहरुले लगभग 1-2 महिना कति महिना रिहर्सल गर्नुहुन्छ त्यसपछि त 10-15 दिन 1 महिना कति एउटा सर्टेन टाइमसम्म तपाईहरुले परफर्म गर्नुहुन्छ नाटकलाई लगाउनुहुन्छ दर्शकहरु आएर हेर्नुहुन्छ र तपाईहरुलाई रेस्पोन्स पनि तत्काल दिनुहुन्छ हैन अब फिल्म तपाईहरुले 1-2 महिना कति लगाएर सुटिङ गर्नुहुन्छ अनि यत्रो लङ टाइमसम्म 2-3 वर्षसम्म पनि दर्शकहरुमा गर्न चाहिँ गरेको छु तर अब देखाउन नपाउँदाखेरि चाहिँ कस्तो जस्तो आफै बीचमा भित्र चाहिँ कस्तो के कुराहरु घटित हुँदो रहेछ मेनली चाहिँ त्यही नै हो दैट मैले गर्न खोजेको काम हैन त्यो चाहिँ अडियन्सले चाहिँ त्यसको प्रभाव कस्तो रहन्छ उहाँले कसरी फिडब्याक के हुन्छ होला किन नाटकमा त तपाईले भने जस्तै त्यो एकदमै इन्स्टेन्ट फिडब्याक हुन्छ अनि थाहा हुन्छ हैन तर फिल्ममा चाहिँ त्यो नहुँदाखेरि इट टेक्स टाइम अनि त्यसले चाहिँ अलिकति उ चाहिँ बनाउँछ एङ्सियस चाहिँ बनाउँछ तर ठिकै छ काम गरिराख्दाखेरि चाहिँ त्यो धेरै चाहिँ दिमागमा आइराख्ने कुरा चाहिँ होइन तर कहिलेकाहीँ चाहिँ यसो बसेर सोच्यो भने चाहिँ त्यो आउँछ दिमागमा अब ठिक छ तपाईसँग रिलेटेड एउटा सानो भिडियो क्लिप्स हामीले तयार पारेका छौँ दर्शकहरुमा राख्यौँ र कुराकानी गर्न अझै सहज पनि होला है कृपया यो भिडियो प्ले गरिदिनु होला कस्तो राम्रो गर्नुभएको यो टिजर थियो है चिसो एस्ट्रे फिल्मको हजुर चिसो एस्ट्रे फिल्मको जुन चाहिँ चैत्र 4 गते होलीको भोलि रिलिज डेट चाहिँ हामीले फिक्स गरेको छौँ यही फिल्म चाहिँ हामीले चाहिँ इनफ्याक्ट कोभिड सुरु हुनुभन्दा अगाडि चाहिँ 2020 मा चाहिँ रिलिज गर्ने प्लान थियो हामीले डेटहरू पनि अनाउन्स गरिसकेको थियौँ तर अनफर्चुनेटली हुन पाएन बट फाइनली यो चाहिँ एउटा अब टिजर हेर्दा पनि तपाईको एउटा क्यारेक्टर देखिन्छ यस्तो बोल्ड देखिनु भएको छ तपाई हैन यस्तो डिफरेन्ट टोटली अब तपाईलाई मैले तपाईको ड्रामाहरु हेर्दाखेरि जति पनि ठाउँमा मैले तपाईलाई हेरेको छु तपाई एभ्री टाइम डिफरेन्ट क्यारेक्टरमा देखिनुहुन्छ के द्याट्स वाइ मलाई तपाईले गर्नुभएको जस्तो सेम टाइम नेक्स्ट इयर भन्ने ड्रामा मैले हेर्न पाएको थिएँ यस्तो खतरा गर्नुभएको थियो हैन यो अहिले भर्खर हामीले टिजर हेर्दाखेरि पनि क्या राम्रो छ भन्ने लाग्यो हामीले अस्ति पनि कुरा गर्दै थियौँ हाम्रो अमन दाइ हैन सँग यो फिल्म चाहिँ हेर्नु पर्ने जस्तो लागेको छ मलाई भनेर दाइले पनि कुरा गर्दै हुनुहुन्थ्यो मलाई पनि एकदम राम्रो लागेको थियो सो कस्तो खालको रेस्पोन्स पाइराख्नु भएको छ इन्ट्रेस्टिङ नै छ यो चाहिँ अलिकति हाम्रो फिल्म फ्रेटर्निटीमा चाहिँ आशा गरिएको फिल्मको रूपमा चाहिँ धेरैजनाले भन्नुहुन्छ द्याट यसबाट चाहिँ हामीले चाहिँ आशा राखेको छौँ भनेर अब राम्रै रेस्पोन्सहरू पाइराखेको छौँ अहिलेसम्म चाहिँ यो चाहिँ टिजर सानो एउटा मात्रै हो तर यसमा चाहिँ फिल्ममा चाहिँ अरू धेरै नै कुरा छ बिस्तारै हाम्रो अरू कन्टेन्टहरू पनि आउँदैछ अब यो नेक्स्ट विक सायद थर्सडे चाहिँ हाम्रो गीतको एउटा रिलिज हुँदैछ त्यसपछि यसमा अरू पनि गीतहरू लगायत अब ट्रेलर त आउन नै बाँकी छ सो फिल्ममा चाहिँ धेरै नै इन्ट्रेस्टिङ नै छ फिल्म चाहिँ अब यो चाहिँ एउटा मेरो क्यारेक्टर चाहिँ मदन जुन चाहिँ एउटा कुनै गाउँबाट काठमाडौँमा आएको हुन्छ अनि उसले चाहिँ उसको ट्रान्सफर्मेसनको कथा हो कि यो चाहिँ एउटा इनोसेन्ट क्यारेक्टर मदन हैन ऊ चाहिँ काठमाडौँ आइसकेपछि विभिन्न खालका पात्रहरू इन्ट्रेस्टिङ मान्छेहरू उसको लाइफमा आउँछन् र प्रभावित हुँदै जान्छ र उसले बीचमा आफ्नो इनोसेन्स कसरी लुज गर्छ त्यसको कन्सिक्वेन्सेस के हुन्छ भन्ने त्यो एउटा जर्नी चाहिँ छ
र काठमाडौँमै लाई नै सेटअप गरेर गरिएको हो यो चाहिँ। अनि यो चाहिँ भुपी शेरचनको एउटा चिसो एस्ट्रे भन्ने 8 लाइनको कविता छ कि, एकदमै फेमस कविता हो, त्यसबाट चाहिँ इन्स्पायर्ड हो यो यसको कथा चाहिँ। अनि चिसो एस्ट्रे भन्ने कथा, यसलाई चाहिँ दिनेश पालपाली अहिले निर्देशन गर्नुभएको छ। यसमा सृष्टिदेखि लिएर रविन दाईहरू अनि थुप्रो अरू साथीहरू टिजरमा पनि देख्नुभयो कलाकारहरू हुनुहुन्छ। तपाईलाई शुभकामना है चलचित्रको लागि पनि। जस्तो थिएटरमा त तपाईलाई हेर्ने दर्शकहरूमा तपाईले मजाले आफूलाई स्थापित गर्नुभएको छ। दिव्यदेव एकदम राम्रो एक्टर हो भनेर सबैजनालाई थाहा भइसक्यो। तर चलचित्रको दर्शकहरूको लागि चाहिँ तपाईले जति पनि योभन्दा पहिला भएका चलचित्रहरू मा रिलिज भए तपाईको त्यो अनुसार खासै त्यस्तो नोटिस गर्न सक्नु भएन। तर मलाई चाहिँ लाग्छ यसपालि चाहिँ तपाईलाई धेरैले मन पराउनुहुन्छ, बिकज त्यो तपाईले त्यो टिजर हेर्दा पनि त्यस्तो फिल भएको छ। शुभकामना तपाईलाई है। ठिक छ, तपाईसँग म धेरै कुराकानीहरू गर्नेछु। एकैछिन रोकेर ब्रेकमा लाग्छु ल। चिया गफमा हामी सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ, हामीसँगै रहनुहोला। अलराइट, यो छोटो मिठो विश्राम पछाडि चिया गफमा तपाईलाई पुनः स्वागत गर्न चाहन्छु। दिव्यजी, तपाईलाई पनि म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। हजुर, थ्यांक यू। अब तपाईको अन्य चलचित्रको बारेमा त हामी कुराकानी गरौँला, तर मलाई तपाईलाई अब नाटकमै लैजान मन लाग्यो। तपाईले यत्रो धेरै नाटकहरू गर्नुभएको छ, 25 वटा। त्यो मध्येबाट तपाईले गर्नुभएको 18 वटा नाटक त इङ्ग्लिस ड्रामा थियो हैन? जस्तो यो थिएटरको एक्टरहरू देख्ने बित्तिकै मलाई त्यो छ्याप दिमागमा एउटा प्रश्न आइहाल्छ के, जस्तो जीवन नाटक हो कि नाटक जीवन हो? दुईटै हो कि यो मिक्स म्याक्स नै हो जस्तो लाग्छ कि। अनि व्यक्तिले कसरी लिन्छ हैन, त्यसमा भर पर्छ होला त्यो चाहिँ। तर जीवन नाटक पनि हो, नाटक जीवन पनि हो, यस्तै हो कि? यस्तै नै हो हैन? यो दुवै बीच चाहिँ एउटा सम्बन्ध छ हैन? ठ्याक्कै अब जीवन नाटक नै हो भन्न पनि कतिपय परिस्थितिमा हामी जीवन नाटक जस्तो पनि लाग्छ, कति बेला नाटक जीवन जस्तो पनि लाग्छ हैन? नाटक हेर्दा ओ यो त मेरै लाइफमा भयो कि भने जस्तो पनि, म नै यस्तै हो कि भने जस्तो पनि लाग्छ। जस्तो हामी वास्तविक जीवनमा कतिको नाटक गर्छौँ? वास्तविक जीवनमा त हामी अझै धेरै नाटक गर्छौँ। हामी त अहिले पनि हामी सायद एक्टिङ नै गरिरहेछौँ होइन? हामीलाई चाहिँ सोशली हामीलाई राइट हुनु छ, करेक्ट हुनु छ, यो त हजारौँ मान्छेले हेरिराख्नु भएको छ होला। हामीले जे पाए त्यही गर्नु मिल्दैन, हामी मिल्दैन, राम्रो देखिनु पर्ने छ हैन, कन्सियस हुनु पर्ने छ। कति घरमा भए त लथालिङ यतिकै बस्दिन्थ्यौँ हामी हैन? मान्छेले चाहिँ वास्तविक जीवनमा चाहिँ रियल लाइफमा चाहिँ इनफ्याक्ट धेरै नै अझै बढी चाहिँ एक्टिङ गरिरहेको हुन्छ कि। अनि इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दा स्टेजमा गइसकेपछि एक्टिङमा गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँ चाहिँ हाम्रो एज एन एक्टरको चाहिँ गोल चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ चाहिँ रियल हुनुपर्छ कि। त्यहाँ चाहिँ तपाईँले रियल हुनुपर्छ। यहाँ चाहिँ हामी एक्टिङ गरेर खोजिरहेको हुन्छ कि, त्यहाँ चाहिँ हामी रियल हुन खोजिरहेको हुन्छ। त्यहाँ त नो एक्टिङ भन्छ नि। एक्ज्याक्टली, नो एक्टिङ। त्यहाँ एक्टिङ भयो भने चाहिँ त्यो बिग्रियो फेरि। तर जीवनमा चाहिँ एक्टिङ गर्नै पर्ने हुन्छ भनौँ न, अब यस्तै नै छ यो। तर कतिपय अवस्थामा सुनिन्छ नि, जस्तो जीवनभन्दा नाटक लाउड हुन्छ भन्नेहरू पनि सुनेको छु, र कतिपयले फेरि नाटकभन्दा जीवन लाउड छ भन्नुहुन्छ। ठ्याक्कै के छ, कस्तो छ? जीवनभन्दा नाटक लाउड चाहिँ कुन अर्थमा? मतलब जस्तो अब हामी जस्तो मैले तपाईँलाई चिया पिउनुहोस् भने पनि यतिकै त चिया पिलिनुहोस् न भन्छु। त्यहाँ चाहिँ अलिकति तपाईँ फेरि त्यो टाढासम्म दर्शकलाई सुनाउनु पर्ने भएर अलि जोडले बोल्नुहुन्छ होला, र त्यही कुरा फेरि जीवनमा यस्तो भनिन्छ र अलि लाउड भएन भने जस्तो पनि सुनिन्छ भन्नेहरू पनि सुनिन्छ। ठ्याक्कै त्यस्तै हो अथवा कस्तो हो? मैले त्यो ड्रामा हेर्ने अडियन्सहरूको प्रतिनिधित्व मात्र गर्दै हो। त्यो चाहिँ नाटककोमा चाहिँ तपाईँले भने जस्तै त्यहाँ 150, 200, 300 कहिलेकाहीँ त अझै बढी दर्शकहरू हेरिराख्नु भएको हुन्छ। अनि पछाडि कुनासम्म पनि बसिराख्नु भएको हुन्छ। उहाँहरूलाई सबैलाई चाहिँ सुन्नु पर्यो। अनि आफू भिजुअली चाहिँ टाढा हुँदाखेरि पनि तपाईँको बडी ल्याङ्ग्वेज वाइज पनि तपाईँले चाहिँ अलिकति एक्जाजुरेट गरेर चाहिँ बोल्नुपर्ने, अलिकति ठुलो हुने चाहिँ गर्छ त्यो चाहिँ नाटकमा चाहिँ। हजुर। अब तपाईँ बैतडीमा जन्मनुभयो, जहाँ नाटकको बारेमा, ड्रामाको बारेमा, थिएटरको बारेमा, इभन चलचित्रको बारेमा पनि
त्यति धेरै जति अब अन्य ठाउँको मान्छेहरूलाई थाहा हुनसक्छ, जस्तो हाम्रो काठमाडौँमै यहीँ बस्ने मान्छेहरूलाई थाहा हुनसक्छ, अझै पनि त्यो ड्रामाको अडियन्स चाहिँ हाम्रो काठमाडौँमा चाहिँ तुलनात्मक हिसाबले बेसी मानिन्छ अन्य ठाउँमा, र त्यसलाई बुझ्ने मान्छेहरू पनि काठमाडौँमा चाहिँ बेसी देखिन्छ अन्य ठाउँभन्दा होइन। जस्तो म आफै पनि बुटवलमा हेर्दाखेरि चाहिँ त्यहाँ पनि अझै कति अडियन्सले ड्रामा के हो भन्ने ठ्याक्कै बुझ्नुहुन्न। बैतडी त यस्तो रिमोट एरिया हो जहाँबाट तपाईँले त्यहाँ जन्मिनु भएको मान्छे, त्यहाँ तपाईँको बाल्यकाल हुर्कियो, र तपाईँ कालान्तरमा आएर यस्तो राम्रो एक्टर भएर स्थापित हुनुभयो। सो त्यति बेलाबाट तपाईँ म एक्टर बन्छु अथवा तपाईँलाई ठ्याक्कै के कुराले तान्यो जसले गर्दा तपाईँ आज यो स्थानमा हुनुहुन्छ अथवा जुन कर्म गरिराख्नु भएको छ? यो चाहिँ मैले अन्य एक दुई ठाउँमा पनि भनेको छु, सेयर गरेको छु। यो चाहिँ मैले चाहिँ कस्तो भन्दा एकदमै रिमोट ठाउँ थियो कि अहिले पनि रिमोट नै छ होइन। अनि त्यस्तोमा चाहिँ हामीले चाहिँ टेलिभिजन मैले हेर्न पाएको पनि, नाटक त परको कुरा, तर टिभी पनि हेर्न पाएको धेरै पछि हो कि। म 13-14 वर्षको हुँदाखेरि सायद मैले राम्रोसँग टिभी हेर्न सुरु गरेको। म मामा घरमा थिएँ अनि त्यहाँ चाहिँ टिभी देखेको फर्स्ट टाइम। अनि त्यसको प्रभाव के त्यो एउटा जादु हुन्छ नि टेलिभिजन स्क्रिनको हुन्छ नि, अनि तपाईँ फिल्म हेर्नुहुन्छ त्यो हेर्नुहुन्छ, अनि त्यसले नै होला सायद तानेको एउटा। र म चाहिँ सानैदेखि नै मलाई चाहिँ म रेडियो नेपाल होइन त्यतिखेर त त्यही हुन्थ्यो, अनि रेडियो नेपाल एकदम सुनिन्थ्यो। अनि जहाँ पनि साहित्यले, आर्टले, बुकले, म्युजिकले यसले नै तान्ने गर्थ्यो कि मलाई चाहिँ अलिकति बढी। अनि पछि फिल्म हेरिएपछि चाहिँ ओके यो चाहिँ त्यसमा झन् बढी त्यसले तान्यो कि। अनि त्यसरी चाहिँ इन्ट्रेस्ट चाहिँ बढ्दै गयो। पछि चाहिँ अब थिएटर लकिली मैले गर्न पाएँ, अनि त्यो जर्नी चाहिँ त्यसरी कन्टिन्यू। तपाईँले जर्नलिजम पढ्नुभयो होइन? हजुर, मैले पत्रकारिता काठमाडौँमा आएपछि चाहिँ मैले आरआर कलेजमा चाहिँ मैले पत्रकारिता पढेको थिएँ। त्यस पछाडि तपाईँ अस्ट्रेलिया जानुभएको, अस्ट्रेलिया पनि तपाईँ पढ्नकै लागि जानुभएको? पढ्नकै लागि हजुर। तपाईँले के पढ्नुभयो त्यहाँ? मैले चाहिँ बिजनेसमा चाहिँ डिप्लोमा गरेको थिएँ, तर त्यो चाहिँ त्यतिखेर चाहिँ अस्ट्रेलिया चाहिँ जाने चाहिँ लहर एकदमै भनौँ न। अनि म यङ नै थिएँ त्यतिखेर, त्यही हुलमा तपाईँ पनि त्यही हुलमा म पनि पढेँ र म रिग्रेट चाहिँ गर्दिनँ सरी त्यो डिसिजन चाहिँ गएर धेरै कुराहरू सिक्न पाइयो होइन। अनि त्यसले चाहिँ आई थिङ्क एउटा खालको पर्सनालिटी सेप भयो र मैले रियलाइज पनि गर्न पाएँ कि ओके यो ठाउँ मेरो लागि होइन भन्ने त्यहाँ गएरै रियलाइज भयो कि त्यहाँ नगएको भए सायद हुँदैन थियो कि होइन। अनि चाहिँ म फर्केर आएर चाहिँ ओके मैले चाहिँ आफूले चाहेको, आफूले रुचाएको विषयमा नै आफ्नो गर्नु। त्यहाँ जानुभन्दा पहिला पनि तपाईँसँग अलिकति त्यो म थिएटर गर्छु, एक्टिङ गर्छु भन्ने, जस्तो तपाईँ कलेजमा पनि तपाईँले अलिअलि ड्रामाहरू त गर्नुभएको थियो नि होइन? तपाईँलाई लागेको थियो जस्तो म भविष्यमा गएपछि चाहिँ म एक्टिङ फिल्डमै हुन्छु भनेर अस्ट्रेलिया जानुभन्दा पहिला? थिएन, म चाहिँ ठ्याक्कै कङ्क्रिट यही नै गर्छु भन्ने चाहिँ त्यहाँ जानुभन्दा पहिला चाहिँ थिएन, किनकि म यङ नै थिएँ अनि कसरी के हो के बुझेकै थिएन नि त। अनि त्यहाँबाट फर्किसकेपछि चाहिँ मतलब त्यहाँ हुँदाखेरि चाहिँ यहाँ हुँदा काठमाडौँमा हुँदासम्म चाहिँ मैले इङ्ग्लिस फिल्म पनि अथवा भनौँ न प्रपर स्टोरी, प्रपर एक्टिङ भएको फिल्महरू पनि त्यति हेरेको थिएन कि। त्यही बलिउड एक्सन मुभिज जस्तो हेरिन्थ्यो त्यही नै थियो होइन। अनि त्यहाँ हेरेपछि चाहिँ मैले चाहिँ एउटा मुभी हेरेको थिएँ, टम ह्याङ्क्सको टर्मिनल भन्ने मुभी। अनि त्यसमा चाहिँ त्यो फिल्मले चाहिँ मलाई एकदमै धेरै अझ बढी चाहिँ ओके दिस इज इट भन्ने जस्तो चाहिँ त्यसले चाहिँ पारेको हो कि खासमा। अनि त्यतिखेर चाहिँ यो अस्कर फिल्म कलेज चाहिँ भर्खरै खुलेको थियो, अनि त्यसको बारेमा चाहिँ त्यो फेसबुकको मार्फतबाट थाहा पाएँ। अनि त्यहाँ बुझेर चाहिँ मैले चाहिँ त्यहीँबाट कल गरेर चाहिँ कहिले छ भर्ना भन्दाखेरि उहाँले चाहिँ 3 महिनापछि हुन्छ भन्नुभयो। अनि मैले चाहिँ सो दिस इज भेरी इन्ट्रेस्टिङ के, जस्तो तपाईँ अस्ट्रेलिया जस्तो विकसित मुलुकमा जानुभएको थियो होइन, त्यहाँ पुगेर तपाईँले चाहनु भएको भए त्यहीँ पनि तपाईँले फिल्म मेकिङ अथवा एक्टिङ पढ्न सक्नुहुन्थ्यो होला। भर्खर स्कुल कलेज खुलेको छ नेपालमा होइन, त्यसमा पनि तपाईँ म नेपालमै गएर पढ्छु अब फर्किन्छु भन्ने चाहिँ, अथवा त्यहीँ पनि तपाईँले त्यसरी सोच्न सक्नुहुन्थ्यो नि। त्यस्तो परिस्थिति कसरी सिर्जना भयो, तपाईँ कसरी चाहिँ फर्किनुपर्छ भन्ने लाग्यो? एक त अब त्यतिखेर चाहिँ त्यो कन्फिडेन्स नै थिएन कि म अस्ट्रेलियाको कुनै फेरि फिल्म मेकिङ भनेपछि एकदम एक्सपेन्सिभ कोर्स पनि हो नि त। अनि आफूलाई बल्ल तल्ल त्यो भएको एउटा कोर्सको त फी तिर्न, कलेजको फी तिर्न होइन अलिकति गाह्रो नै हुन्थ्यो। अनि त्यो गर्न सक्ने त्यो आर्ट पनि थिएन, कसरी गर्ने के गर्ने त्यो भनौँ न यङ माइन्ड, अनि त्यो धेरै कुरा थाहा नै थिएन कि। अनि यहाँ भइसकेपछि चाहिँ ओके लेट्स गो ब्याक टु नेपाल नै भन्ने जस्तो आयो। अनि मेरो बुवा चाहिँ शिक्षक हुनुहुन्छ, अनि उहाँले चाहिँ
बुवाले गर्दाखेरि पनि हो कि अनि तिमी त्यहीँ अल्झियो भने त्यस्तै हुन्छ करियर बन्दैन होइन तिमी यहाँ आऊ पढाइ कन्टिन्यू गर भनेर भन्नुभयो कि त्यो होइन जेनरली त भनौँ न मेरो बुवाको त्यतिखेर लगभग 7-8 लाख रुपियाँ त्यो भनेको ठुलो हामी एउटा सामान्य आर्थिक अवस्था भएको फ्यामिलीको लागि त एकदम ठुलो पैसा हो नि त त्यसको पनि माया मारेर होइन तिमी आऊ फर्कियो पढ भन्ने गर्यो त्यो आँटले नै म त्यो ढाडस मिलेको भएर चाहिँ मैले चाहिँ त्यो डिसिजन गर्न सकेको हो एउटा र आइएम भेरी ह्याप्पी जे गर्नुभयो अहिले त्यसले तपाईलाई पनि राम्रो गरिराखेको छ हामी जस्तो ड्रामा हेर्न मन पराउने अडियन्सहरू होइन तपाईँ जस्तो एक्टर देशमै फर्केर यसरी काम गरिदिँदा त झनै राम्रो भइराखेको छ ठिक छ अर्को एउटा क्लिप्स तयार पारेका छौँ राख्छौँ है कृपया भिडियो प्ले गरिदिनु होला Alright. एउटा भिडियो चाहिँ सरप्राइज छ तपाईँको लागि भन्नुभएको थियो सायद यही हुनुपर्छ एक्ज्याक्टली यसले चाहिँ कस्तो नोस्टाल्जिक बनायो हामीले चाहिँ 2015 मा जतिखेर चाहिँ हामी नाकाबन्दी भइरहेको थियो र एकदमै असहज अवस्था थियो त्यतिखेर चाहिँ मण्डला थिएटरमा चाहिँ हामीले यो नाटक गरेको थियौँ र यो चाहिँ मेरो लागि चाहिँ यो पर्टिकुलर नाटक चाहिँ एकदमै क्लोज टु हार्ट र एउटा टर्निङ पोइन्ट पनि हो कि यसपछि चाहिँ मैले अझै राम्रो कामहरू चाहिँ थिएटरमा पनि पाउँदै गएँ होइन अनि यसमा मेरो साथीहरू आकांक्षा शङ्कर अनि अरू साथीहरू पनि होइन सुलक्षण लगायत हामीहरूले चाहिँ यो गरेको थियौँ र यो चाहिँ खासमा हामीले चाहिँ यो प्लान थियो कि यही विन्टरमा कि पर्फर्म गर्ने कि भनेर फेरि किनकि त्यतिखेर धेरै दर्शकहरूले हेर्न पाउनु भएको थिएन तर त्यो चाहिँ अलिक पछाडि सरेको छ त्यो प्लान चाहिँ तर सुन हामीले यो प्ले फेरि गर्ने चाहिँ प्लान छ यो चाहिँ ठिक छ अब तपाईँसँग कुराकानी गर्नलाई मसँग धेरै टपिकहरू बाँकी छ तर सानो विश्राम लिनुपर्ने आवश्यकता देखियो है ठिक छ म फेरि आउँछु चिया गफमा हामी यति बेला सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ हामीसँगै रहनुहोला सानो विश्राम पछाडि चिया गफमा तपाईँ सम्पूर्णलाई पुनः स्वागत गर्न चाहन्छु तपाईँलाई पनि दिव्यजी म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु अब जस्तो अहिलेको अवस्थामा हाम्रो नेपालमा नाटक हेर्ने अडियन्सहरू कस्तो खालको अडियन्सहरू बेसी हुनुहुन्छ र कस्तो खालको अडियन्सहरूले चाहिँ नाटकलाई बेसी बुझ्नु भएको यहाँले आभास गर्नुहुन्छ र नाटक हेर्ने मानिसहरूको जमात कस्तो छ हामीलाई चाहिँ नाटकमा चाहिँ म चाहिँ यो कुरामा एकदम फर्चुनेट भन्छु द्याट हाम्रो एकदमै राम्रो नै छ अडियन्सको क्रेज चाहिँ उहाँले रिपिटेडली आइराख्नुहुन्छ कि एकचोटि नाटक हेरिसकेपछि त्यो बानी लागिसकेपछि चाहिँ नाटक नछुटाइकन हेर्ने अडियन्स धेरै हुनुहुन्छ र विभिन्न खालको विभिन्न तहको विभिन्न पेसामा हुनुभएको धेरै नै डाइभर्स अडियन्स नै छ हाम्रो कहाँ चाहिँ अनि र त्यसमाथि पनि अलिकति साहित्य अलिकति आर्टलाई चाहिँ भनौँ न अलिकति बुझेको त्यसप्रति अलिकति इन्ट्रेस्ट भएको मान्छेहरू चाहिँ अझै बढी चाहिँ त्यो रेगुलर अडियन्सको रूपमा चाहिँ आउनुहुन्छ र डाइभर्स नै छ अडियन्स चाहिँ हजुर एकचोटि हेरिसके पछाडि चाहिँ उहाँहरू चाहिँ रिपिट चाहिँ हुनुहुन्छ एकचोटि त्यो थिएटरको म्याजिक नै त्यस्तो हुन्छ कि त्यसले चाहिँ मन छोयो भने चाहिँ उहाँ अवश्य धेरै मान्छेहरू चाहिँ फर्केर आइराख्नु भएको हुन्छ कि जस्तो यो नाटकलाई बुझ्ने जस्तो यो थिएटरलाई बुझ्ने मान्छेहरू तपाईहरु बाहिर पनि जानुहुन्छ काठमाडौँ भ्याली बाहिर पनि पर्फर्म गर्नको लागि जानुभएको छ कि छैन तपाईहरु मैले चाहिँ काठमाडौँ भ्याली बाहिर चाहिँ गर्न पाएको छैन होपफुली अब यो हाम्रो यो ट्रान्जिट भन्ने प्ले जुन चाहिँ चैत्र 15 बाट चाहिँ हामीले गर्ने प्लान गरिरहेका छौं त्यसलाई चाहिँ काठमाडौँ बाहिर पनि लाने प्लान छ होपफुली फर्स्ट टाइम चाहिँ जस्तो अब तपाईलाई त अब मान्छेहरुले म एक्टिङ गर्छु भन्ने बित्तिकै जस्तो अझै तपाई जहाँ जन्मिनु भयो त्यहाँ चाहिँ अथवा गाउँतिर चाहिँ हामीले एक्टिङ भन्ने बित्तिकै फिल्म कहिले हेर्न पाइन्छ त भनेर एउटा प्रेसर दिने गरिन्छ के एक्टरलाई जसले गर्दा चाहिँ मैले गरेको काम देखाउन पाए हुन्थ्यो भन्ने स्वाभाविक रूपमा सबैजनालाई लाग्छ हैन म आफैले पनि एउटा दुईटा ड्रामा गर्दाखेरि चाहिँ युट्युबमा हेर्न पाइदैन फिल्म कहिले आउँछ भन्ने अडियन्सहरु मैले खूब भेटेको छु के मैले त एउटा दुईटा ड्रामा न गरेको छु हैन तर तपाईले त ब्याक टु ब्याक कति 25 वटा ड्रामा गरेको मान्छेलाई त त्यो प्रश्न स्वाभाविक रूपमा सोध्नुहुन्छ उहाँहरुले चाहिँ कसरी बुझ्नु भएको छ बाहिरको मान्छेहरुले चाहिँ थिएटर यस्तो छ मैले चाहिँ त्यो धेरै बुझ्न चाहिँ पाएको छैन हैन यो विराटनगरमा भयो झापामा भयो अरु ठाउँहरुमा पनि थिएटर त
छ नि होइन अनि त्यसको बिस्तारै त्यसको अडियन्सले पनि बुझिराख्नु भएको छ यसको महत्त्व अनि एकदमै एप्रिसिएट गर्ने यसलाई चाहिँ सपोर्ट गर्ने हुनुहुन्छ अझै इभन कर्णाली जस्तो ठाउँमा त हाम्रो हिरा बिजुलीहरू उहाँहरूले त यस्तो कस्तो खुसी लाग्छ कि उहाँहरूले चाहिँ थिएटर त्यहाँसम्म पनि रङ्गमञ्चलाई लगेर त्यसलाई जीवित राखेर त्यसप्रति त्यहाँदेखि पनि कलाकारहरू आउनुहुन्छ गरिराख्नु भएको छ होइन सो छ तर धेरै ठाउँमा पुगेको छैन त्यसलाई हेर्ने दृष्टिकोण अझै पनि नाटक भनेपछि अब होइन अनि त्यसमाथि कहिलेकाहीँ हाम्रो ठुल्ठुलो नेताहरूले पनि यो होइन नाटक भनेपछि त्यसलाई मिसयुज के भनौँ अर्कै तरिकाले होइन त्यो छ होइन तर आई थिङ्क यसको महत्त्व चाहिँ अझै पनि धेरै स्पेसली त्यो गभर्मेन्ट लेभलमा पोलिसी लेभलमा चाहिँ बुझ्न बाँकी नै छ र त्यसले गर्दाखेरि चाहिँ हाम्रो प्रोग्रेस पनि एकदमै स्लो छ हामी कहिलेकाहीँ त बरु अगाडि बढ्नुको सट्टा अनफर्चुनेटली पछाडि गइराखेको पनि हुन्छौँ होइन त्यो तर पनि आफ्नै प्यासनले इन्डिभिजुअल लेभलमा थिएटरहरू खुलेका छन् हामी त्यसरी गरिराखेका छौँ तर यो यसमा चाहिँ गभर्मेन्टको सपोर्ट चाहिँ एकदमै चाहिन्छ कि जस्तो मैले केही वर्ष अगाडि चाहिँ एनएसटीमा नेसनल स्कुल अफ ड्रामा इन्डियामा चाहिँ पर्फर्म गर्न पाएको थिएँ एउटा नाटक त्यहाँ चाहिँ एउटा महोत्सवको लागि उहाँहरूले गभर्मेन्टको यस्तो राम्रो सपोर्ट थियो कि त्यहाँ विभिन्न देशका नाटकहरू त्यहाँ गएर होइन त्यसको लागि यस्तो ठाउँ बनाइदिएको छ अनि वार्षिकै करोडौँको बजेट हुन्छ त्यो ड्रामालाई भनेर एउटा स्कुललाई थिएटर स्कुललाई होइन अनि त्यो भएर न पो बल्ल त्यो सपोर्ट पाएपछि पो त्यो केही कुरा अगाडि बढ्ने हो नि त नत्र किनकि एकदमै अडियन्स भनेको लिमिटेड हुन्छ थिएटरको होइन सानो एउटा थिएटर हुन्छ कति चल्ला 1 महिना चल्छ त्यसमा टिकटबाट उठ्ने पैसा भनेको एकदमै थोरै सीमित हुन्छ होइन त्यही भएर पनि हामी थिएटरको आर्टिस्टहरूले चाहिँ त्यो स्ट्रगल त्यो नेभर एन्डिङ खालको स्ट्रगल छ अनफर्चुनेटली अब एकदम दुःख लाग्दो जस्तो कुनै पनि काम गर्न थालेपछि जस्तो हामी जतिसुकै कुरा नगरौँ भने पनि एउटा टाइमसम्म त हामीले कम्प्रोमाइज गरौँला तर एउटा टाइम आएपछि यस्तो हुन्छ जस्तो फ्यामिलीको प्रेसर हुनसक्छ अथवा प्रेसर नै नभए पनि आफ्नो जीवनलाई अलिकति सुनौलो तरिकाले अगाडि बढाउनको लागि समृद्ध बनाउनको लागि पनि तपाईँ चाहेर होस् नचाहेर होस् फिनान्सियली हिसाबमा स्ट्रङ रहनलाई चाहिँ जरुरी छ होइन तर हाम्रो जस्तो फिल्ममै पनि त्यस्तो देखिन्छ अझै नाटकमा त तपाईँको फिनान्सियली सर्भाइभ हुनलाई गाह्रो छ भन्ने सुनिन्छ होइन र म आफैले पनि गरेकोले कति अवस्थामा त त्यो महसुस पनि गरेको छु तपाईँहरू जस्तो प्रतिभावान क्षमतावान व्यक्ति जसले यस्तो एनर्जीलाई खर्च गरेर यो यस्तो प्रिसियस टाइम हो नि तपाईँको होइन तपाईँले कुनै अर्को फिल्डमा गएर मजाले काम गरेर आफूलाई सर्भाइभ गर्न सक्नुहुन्थ्यो होइन तपाईँ आफै पनि अस्ट्रेलिया पुग्नु भएको थियो र पनि फर्किनु भयो यहीँ के गर्छु भनेर यो खालको इन्भाइरोमेन्ट हुँदाखेरि चाहिँ कहिलेकाहीँ लाग्छ जस्तो सोचेको जस्तो नहुँदा जस्तो तपाईँले यति राम्रो समय यस्तो प्रोडक्टिभ समय यहाँ व्यतीत गरिराख्नु भएको छ तर कहीँबाट पनि त्यसलाई बुझिदिने खालको कुनै एउटा सङ्घ संस्था छैन अथवा राज्यले त्यसरी हेर्दैन कस्तो महसुस गर्नुहुन्छ हो कहिलेकाहीँ म चाहिँ आफू पर्सनली चाहिँ भनौँ न विगत 4-5 वर्ष यता चाहिँ फाइनेन्सियल त्यो पार्ट अफ लाइफमा पनि अलिकति ठिकै छ होइन तर ठिकै छ होइन मैले सर्भाइभ गर्न पाइरहेको छु राम्रैसँग नै छ तर त्यसको धेरैजना साथीहरू हुनुहुन्छ जसले चाहिँ त्यो सङ्घर्ष अनगोइङ नै छ कि त्यो हेर्दाखेरि चाहिँ समग्र क्षेत्रलाई हेर्दाखेरि चाहिँ दुःख लाग्छ होइन त्यो अभियसली तर पनि साथीहरूको त्यो नाटक गर्दासम्म चाहिँ अथवा साथीहरू भेट्दाखेरि चाहिँ त्यो कहिले पनि त्यो आवाज चाहिँ हुँदैन कि गजबको कुरा छ कि होइन होइन त्यो आउँदैन क्या त्यो हुन्छ नि यस्तो प्यासन यस्तो ट्रु ब्युटिफुल छ कि यो कुरा चाहिँ होइन अनि सायद त्यही भएर दर्शकहरूले हामीहरूलाई भनौँ न एकदम रेस्पेक्टका साथ हेर्नुहुने त्यो कारणले पनि होला कि होइन त्यो फेकनेस कतै पनि छैन कि होइन र त्यही भएर पनि मलाई चाहिँ थिएटर चाहिँ कन्टिन्यू लाइफभरि गरिरहेको मलाई त यो थिएटर गर्ने मान्छेहरूलाई यस्तो रेस्पेक्ट किन यति इनोसेन्ट तरिकाले उहाँले जीवनलाई समर्पित गर्नुभएको छ कि सायद त्यहाँबाट आओस् नआओस् एउटा नसा लागेको जस्तो देख्छु कि म थिएटर गर्नेहरूलाई त्यहीमा तपाईँ आफै पनि हुनुहुन्छ तर तपाईँले फर्चुनेटली राम्रो प्रोजेक्टहरू गर्न पाउनुभयो कति इन्टरनेसनल प्रोजेक्ट भएकोले पनि तपाईँलाई फिनान्सियली चाहिँ त्यति गाह्रो भएन होइन हजुर मैले चाहिँ मेरो चाहिँ थ्याङ्कफुली मैले चाहिँ भोइस ओभरहरू मेरो भोइस
मान्छेहरूले रुचाइदिनु भएको छ होइन अनि त्यसले गर्दाखेरि चाहिँ मैले विज्ञापनहरूमा भोइस ओभर डकुमेन्ट्रीदेखि लिएर अहिले मैले भर्खरै एउटा रामायण हाम्रो जुन चाहिँ थियो त्यसमा चाहिँ रामको भूमिकामा चाहिँ मैले चाहिँ नेपाली डब त्यो गरिरहेको छु अनि त्यस सँगसँगै माई सेकेन्ड टिचर भन्ने एउटा ई लर्निङ प्लेटफर्म छ त्यसमा चाहिँ विगत 2-3 वर्ष यता नै मैले भोइस ओभरदेखि लिएर त्यसमा एक्टिङहरू पनि गरिरहेको छु सो यस्तो साइडमा चाहिँ अरू कामहरू पनि गरिराखेको हुनाले चाहिँ मलाई अलिक सहज भएको छ त्यस्तै अरू साथीहरू पनि हुन्छ जसले चाहिँ यो रिलेटेड अरू कामहरू पनि गरिराख्नु भएको छ त्यो गर्नै पर्छ कि होइन त्यही भएर चाहिँ कम्प्लिटली त्यस्तो डार्क नै पनि होइन होइन के पनि छैन यसमा त्यस्तो पनि होइन अलिकति टाइम लाग्छ तपाईँलाई आफैलाई बुझ्न आफू अलिकति बेटर कलाकार भएर माथि आउन त्यसपछि आइसकेपछि नोटिस भइसकेपछि चाहिँ ठाउँहरू चाहिँ नभएको होइन अब त्यो हामीले चाहिँ अब बलिउड हलिउडसँग कम्पेयर गर्ने त त्यो अभियसली त्यो सिली हुन्छ होइन तर पनि हाम्रो जुन अवस्थामा छौँ त्यसमै पनि हाम्रो त्यस्तो एकदमै नराम्रो अवस्था भन्ने चाहिँ होइन भनेपछि अब यस्तो फेरि अर्को कुरा तपाईँ कस्तो खालको जीवनशैली अपनाउनुहुन्छ र तपाईँको इन्कम कति छ भन्ने कुराले पनि अर्थ राख्छ होइन सो एकदम रमाइलो भइरहेको छ अर्को एउटा क्लिप छ राखौँ है त कृपया भिडियो प्ले गरिदिनु होला अलराइट यो चलचित्र रुदानेको टिजर थियो हजुर रुदानेको टिजर यो पनि यस पनि म एकदमै भाग्यमानी सम्झिन्छु कि यो होइन राम्रो काम गर्न पाइराखेको छु होइन यसमध्येको यो एउटा काम चाहिँ म भन्छ नि एउटा एक्टरलाई चाहिँ लाइफमा एकचोटि पाइने खालको काम हो कि यो चाहिँ अनि यो चाहिँ अलिकति स्लो भइरहेछ यो प्रोसेस चाहिँ धेरै दर्शकहरूले मेरो साथीहरूले होइन शुभचिन्तकहरूले सोधिराख्नुहुन्छ कि बेला कहिले आउँछ के हुन्छ भनेर हामी प्रोसेसमै छौँ यो चाहिँ होपफुली 2022 मै प्रदर्शनमा आउँछ होला अब यो रूपचन्द्र विष्टको जीवनमा बनेको फिल्म हो होइन निकै राम्रो क्रान्तिकारी नेता हुनुहुन्थ्यो उहाँ अब उहाँको एउटा थाहा दर्शन भनेर होइन मैले थाहा पाए अनुसार थाहा दर्शन भनेर छ अब तपाईँले मैले काहीँ आर्टिकलमा हेरेँ अनुसार तपाईँले पनि निकै मेहनत गर्नुभयो भन्ने सुनेकी थिएँ विभिन्न ठाउँमा तपाईँले थाहा लेख्दै हिँड्नु पनि भयो भनेर होइन निकै मेहनत गर्नुभएको छ अब हामीले टिजर हेर्दाखेरि पनि उहाँलाई त अब हामीले देख्न नपाए पनि हेर्दाखेरि ल उहाँ चाहिँ ठ्याक्कै यही मान्छे हो है भन्ने चाहिँ तपाईँले त्यसरी प्रस्तुत गर्नुभएको छ कि सो यसको बारेमा भनिदिनुहोस् न तपाईँले कति समय चाहिँ तपाईँले यसलाई अलिकति तपाईँमा यो क्यारेक्टर रिसर्चको लागि चाहिँ कति टाइम लाग्यो अथवा के कस्तो रह्यो यो सुटिङ गर्नुभन्दा पहिलाको अवधि चाहिँ यसको चाहिँ अलिकति इन्ट्रेस्टिङ नै छ मैले चाहिँ हाम्रो यो नयाँ जेनेरेसनहरूले हामीहरूले कतिजनाले रूपचन्द्र विष्ट भनेपछि सुनेको छैनौँ है तर मैले पनि चिनेको थिएन कि अनि एक दिन चाहिँ मलाई कल आयो डिरेक्टरको अनि उहाँले चाहिँ ओके यस्तो यस्तो छ तपाईँलाई भेट्न चाहन्छौँ भनेर भन्नुभयो अनि त्यसपछि चाहिँ रिसर्च गर्दै गएँ जति गर्दै गएँ त्यो मान्छे त्यो त म त झन् ओहो यस्तो मान्छे पनि हाम्रो देशमा हाम्रो समाजमा बाँचेको छ त्यसले हाम्रो समाजलाई प्रभाव पारेर एकदमै ठुलो प्रभाव छोडेर जानुभएको छ भनेपछि त्यो भयो अनि त्यसपछि यो एकदमै डिफिकल्ट वान अफ द भेरी डिफिकल्ट क्यारेक्टर्स मैले गरेको चाहिँ आई डोन्ट नो कस्तो भएको के भएको छ चाहिँ होइन तर मैले चाहिँ एकदमै आफूले जानेको आफूले सकेको 100% चाहिँ दिन खोजेको छु यसमा चाहिँ अब यसको त्यो तपाईँले भने जस्तै तयारीको लागि चाहिँ अब यो त बायोपिक भयो कुनै एउटा भनौँ न रियल मान्छेमा क्यारेक्टर थिएन होइन त्यहाँ इमेजिनेसन भन्दा पनि त्यसमा त फ्याक्टमा बसेर एक्ज्याक्टली हो तर उहाँको चाहिँ त्यो धेरै डकुमेन्टेसन चाहिँ हामी कमजोर छौँ त्यसमा चाहिँ होइन केही पिक्चरहरू अलिकति भाषणहरू रेकर्ड भएको अडियो टेपहरू बाहेक चाहिँ धेरै भिजुअल सामग्रीहरू त्यस्तो धेरै थिएन कि अनि त्यस्तो अवस्थामा चाहिँ अब उहाँको गाउँमै गएर उहाँसँग सङ्गत गरेको मान्छेहरूलाई भेटेर कुरा गरेर उहाँहरू कसरी उहाँले हात चलाउनुहुन्थ्यो बोल्दाखेरि कसरी बोल्नुहुन्थ्यो होइन के थियो उहाँको एनर्जी के थियो यो सबै कुराहरू बुझेर अनि त्यसपछि त्यसलाई पहिला त्यो रिसर्चको फेज भयो त्यसपछि त्यसलाई आफूभित्र चाहिँ हाल्नु पऱ्यो त्यसलाई बिलिभ गर्नु पऱ्यो कि म यो मान्छे हुँ भनेर होइन अनि त्यो प्रोसेस चाहिँ अलिकति इन्ट्रेस्टिङ नै थियो त्यो लगभग 5 महिना पनि हुन्छ होला नि होइन जस्तो तपाईँले अब अन्य कुनै एउटा स्क्रिप्ट आयो त्यो स्क्रिप्टमा तपाईँले कुनै एउटा क्यारेक्टरलाई निर्वाह गर्नु पर्यो भने तपाईँले सोच्नुहुन्छ अथवा
ठ्याक्कै त्यस्तै पनि हामी गर्दैनौँ नि त, त्यस्तै त्यस्तै हुने तर ठ्याक्कै त्यस्तै हुँदैन होइन, त्यति धेरै रियालिटीमै हामी पुग्दैनौँ अथवा त्यो खोजे भने पनि कति हदसम्म पुग्न सक्दैनौँ। तर एउटा किसिमको सोच हुन्छ, एउटा किसिमको रिसर्च हुन्छ, तपाईँले त्यो क्यारेक्टर निर्वाह गर्नुहुन्छ। तर यो कसैको जीवनमा बनेको एउटा बायोपिक फिल्म भने त फेरि डिफ्रेन्ट हो। तपाईँले कुनै पनि हालतमा मैले सोचेको जस्तो अथवा यो क्यारेक्टरलाई चाहिँ यस्तो बनाउँछु भनेर तपाईँको कम्फर्ट जोनमा ल्याउन मिलेन नि त, ऊ कस्तो छ त्यस्तो हुनु पर्यो। सो कतिको गाह्रो अप्ठ्यारो कस्तो हुँदो रहेछ एज एन एक्टर चाहिँ, कतिको च्यालेन्जेसहरू तपाईँले फेस गर्नुभयो? हो, तपाईँले भनेको सही हो एकदमै। त्यहाँ चाहिँ तपाईँले आफ्नो इमेजिनेसन भन्दा पनि अब त्यसको अलिअलि ठाउँ होला, तर पनि त्यो फ्याक्टमै आधारित रहेर सकेसम्म चाहिँ होइन त्यो रियालिटीको नजिक बसेर काम गर्नुपर्ने हुन्छ। मलाई चाहिँ गाह्रो चाहिँ के भएको थियो भन्दाखेरि ओके हावभावहरू अनि बोल्ने शैलीहरू इभन भोइस अलिअलि त्योहरू त अलिअलि ल्याइयो होइन। तर के भन्दाखेरि अब उहाँले जुन काम गर्नुभएको छ, जसरी उहाँको जीवनकालमा उहाँले एकदमै एउटा सामान्य मान्छे होइन नि त, उहाँ त एउटा एक्स्ट्रा अर्डिनरी फिगर हो होइन। अनि उहाँको सोचदेखि लिएर उहाँको एनर्जी पनि त एक्स्ट्रा अर्डिनरी नै हुन्छ नि त। हामी सामान्य मान्छे त सामान्य तरिकाले प्रभावित छ उहाँको, अब के भन्छ थाहा दर्शन, हजुर हो। अनि त्यो त्यस्तो खालको मान्छे चाहिँ उसको हामी सबैको एउटा एनर्जी हुन्छ नि त होइन, एउटा एनर्जी लिएर हिँड्दा हुन्छ हामी। त्यो व्यक्तिको चाहिँ एनर्जी चाहिँ के हो त भन्ने कुरा बुझ्नलाई त्यो नै सबैभन्दा गाह्रो थियो कि त्यसलाई त्यसमा बिलिभ गरेर त्यो एनर्जी आफूमा हाल्नु नै कि। सो त्यसको लागि चाहिँ मैले चाहिँ त्यसको एउटा प्रोसेस चाहिँ के थियो भन्दाखेरि त्यसकै क्रममा चाहिँ मैले चाहिँ के भन्छ थाहा लेखेर हिँड्ने। त्यो के भएको थियो भन्दाखेरि एक समयसम्म ओके यो फ्याक्ट यो पनि हेरेँ मैले, सबै कुराहरू इन्फर्मेसन चाहिँ भयो मसँग, तर अझै पनि के नपुग्या जस्तो भएको फिल हुँदाखेरि चाहिँ एक्चुअली उहाँले लेख्या जस्तै होइन थाहा लेखेर हिँडौँ न त के हुँदो रहेछ, अनि उहाँले लगाएको जस्तै लुगा लगाएर हिँडौँ न त रियलमै होइन के हुँदो रहेछ भनेपछि त्यो त्यसरी सोचियो, त्यो गरियो। त्यो गर्दा गर्दै चाहिँ के भयो त त्यसले चाहिँ झन्झन होइन आफूले त्यो एक्साइटमेन्ट एउटा बिल्डअप हुँदै गएर त्यो एनर्जी आउँदै गयो कि। सो त्यही कारणले चाहिँ त्यो प्रोसेसमा चाहिँ गएको थियो। त्यो सबै क्यारेक्टर गर्दाखेरि चाहिँ त्यही प्रोसेस हुन्छ भन्ने चाहिँ हुँदैन। तपाईँलाई कति ठाउँमा त तपाईँले यत्तिकै उहाँले जस्तै भाषण पनि गर्नुभयो होइन? तपाईँले भन्नुभएको थियो मान्छेहरूले कतिजनाले त मलाई पागल हो कि क्या हो भनेर पनि भनेर, तथापि तपाईँले अब एज एन एक्टर गर्नुपर्ने गर्नै थियो। त्यतिखेर दिमागमा आएको लागेको चाहिँ मैले यो गर्यो भन्ने चाहिँ हुन्छ भनेर, र त्यसले चाहिँ कन्फिडेन्स पनि बढायो होला होइन। ठिक छ, अब यस्तो राम्रो कुराहरू तपाईँले सुनाइदिनु भयो, यो श्रृङ्खलाले पुगेन तपाईँसँग कुराकानी गर्नलाई, कति टपिकहरू बाँकी रह्यो। अर्को श्रृङ्खला गरौँला है तपाईँको चलचित्र आउनुभन्दा अगाडि। शुभकामना, तपाईँको आगामी दिन राम्रो रहोस्, चलचित्रहरू राम्रो रहोस्, असाध्यै राम्रो काम गर्नुहुन्छ, यस्तै गरिराख्नु होला। यो महत्त्वपूर्ण समयको लागि विशेष धन्यवाद। अन्तिममा सर्टकटमा के भन्नुहुन्छ? तपाईँ एकदमै कस्तो मिठो कुरा भयो, थ्याङ्क यू सो मच है। एकदमै यस्तो कन्भर्सेसनहरू होइन धेरै हुँदाखेरि रमाइलो लाग्छ। अनि त्यही हो, चिसो एस्ट्रे हाम्रो मुभी चाहिँ चैत्र 4 गते होलीको भोलि आउँदैछ। त्यसको लागि त्यसको कन्टेन्टहरू प्लिज हेर्नु होला, यसको टिजरहरू अब त देख्नुभयो होला। यदि अरूहरूलाई पनि प्लिज सेयर गर्नु होला। अरू त के भन्नु, थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच तपाईँलाई पनि है। आज हामीसँग एक्टर दिव्यदेव हुनुहुन्थ्यो, उहाँसँग गरिएको चिया गफ तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनु होला। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म प्रमिला कार्की पनि बिदा चाहन्छु। नमस्ते, तपाईँको बाँकी पल शुभ रहोस्।